एक्चुअली आज हामी चाहिँ खातबारी हुँदै चिचिला गाउँपालिका यो वार्ड नम्बर 1 बर्खे भन्ने ठाउँमा छौँ। आज चिचिला गाउँपालिकाको आयोजनामा 3 दिने स्काउटिङ क्याम्पको लागि भनेर हामी आज 6 जनाको टिम चाहिँ आज हामी यो ठाउँमा आएका छौँ। कस्तो लागिरहेछ बहिनीहरू? के गरिरहेछ खैहरू? के हो त्यो? के काटेको हो? ओके, पक्कै पनि आज हामी अब बेलुकाको भोजनको तयारी गर्ने क्रममा छौँ। बहिनीहरूले चाहिँ यहाँ तरकारी धमाधम एकदमसँगले खसी ढालेर चाहिँ पिस पक्कै पनि पिस बनाउने क्रम जारी छ। अनि यहाँ 3 जना बहिनीहरू चाहिँ फर्सी र आलुबाट क्याम्पिङको सुरुवात भएको म जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूमा। के छ आजको खबर? के गर्दै हो तिमीहरू? खाना पकाउँदै हो? पक्कै पनि आज यो बर्खे डाँडामा एकदम भयङ्कर रमाइलो भइरहेछ। रात परेको छ, लाइन चाहिँ यहाँ आउने जाने क्रम जारी छ। एकदम आज हामी अर्ग्यानिक चुल्हा हेरौँ, भाँडा हेरौँ, भट्टुमा आज पकाएको भात हामी खाने हो। सनिता के छ त्योभित्र? बेसार। ओके, यहाँ प्याज काटिसकेको अवस्था छ, टमाटो, तेल, मसला, नुन। यति भएपछि मिठो हुन्छ होइन? चिकमाया के छ? ल एक लाइनमा जाओस् त। आज कस्तो भइरहेको? ननिता अनि खाएको चाहिँ निकालिहाल्छु, तिमी गाडीमा कहाँबाट लाग्नु? मनिला के छ? हो मिङमा लामु जाडो भइरहेछ? सेन्सो न मासो नि हो, मासो टुबु नि हो, टुबु पकाउन छिटो। अब यहाँ छिटो निमा के छ? हाम्रो एकजना भाइ आछ, पक्कै पनि अङ्कल हुनुहुन्छ, हाम्रो घरबेटी अङ्कल हुनुहुन्छ। उहाँहरू पनि आज नै आइपुग्नु भएकोले गर्दाखेरि हामी सबै पाहुनाको रूपमा छौँ। ओके, हस् हुन्छ। एकदम धन्यवाद अङ्कललाई, तपाईँहरूको घरमा आज हामी बस्न पायौँ। यसको नाम के भन्छ यसलाई? पुन्यौ कि पन्यौ कि? आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले बोल्छ यसलाई। ओके, हामीले पुन्यौ भन्छ, पन्यौ भन्छ। भालिङ्गो काटिनी लैलै बिनायो बाजा, भालिङ्गो काटिनी लैलै बिनायो बाजा, गर्दैले कपेर एनी हजुर, गर्दैले कपेर एनी हजुर, हुजानी लैलै बुल्चालै भयो, भेटघाटै हुजानी लैलै बुल्चालै भयो। तिमीहरूको बिजोक म भराइ देखाइदिन्छु ग्रुपमा। ननिता कस्तो महसुस भइरहेछ? एक्चुअली आज चाहिँ हामी आएको दोस्रो दिन क्याम्पको तयारीमा जुटिरहेका छौँ। बडो आज बाँस बोक्ने कार्यक्रम भइरहेछ। एलिसा मिसले बाँस बोकाउनु भएको छ। हामी क्याम्पको तयारीमा
जुटिरहेका छौँ सबैजना। अगाडि रेन्जर बहिनीहरू बाँस बोक्ने र तान्ने क्रम जारी छ। पक्कै पनि तपाईँको निर्देशन अनुसार यहाँ काम भइरहेछ। आज हामी दोस्रो दिन। आज चाहिँ हामी यहाँ बिहानभरि बाँस बोक्ने कार्यक्रम थियो। अहिले चाहिँ बटरफ्लाई गेट निर्माणको क्रममा भाइ बहिनीहरू जुटिरहेछन् यहाँ। पक्कै पनि आजको दिन चाहिँ निकै अलिकति गाह्रो हुनेवाला छ, किनकि बसाइ व्यवस्थापन लगायतका कुराहरूमा म्यानेजमेन्ट सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ। सो गाइज, यो भिडियो हेरेर सबैले इन्जोय गर्नुहोला। बटरफ्लाई गेट बन्ने क्रम जारी छ। एकदम हाम्रो निमा भाइ मिठो गीत सुनेर मुस्कान दिएर काम गर्दैछ यहाँनिर। निङ्मलाको बहिनीले बिडी च्यापेर चाहिँ यता काम गरिरहेछन् यहाँ। आज भोक लागेको मान्छेको अनुहार एकदम अझै खुल्या छैन, के पुगेको छैन। कस्तो लागिरहेछ मलाई? म रमाइलो छ। ननिता राई र मनिला कुलुङ बाँस काट्ने क्रम जारी रहेको छ। के छ, कस्तो महसुस भइरहेछ त आजको दिनमा? छ नि, आजको दिनमा तपाईँलाई कस्तो महसुस भइरहेछ भन्नुहोस्, जनता जान्न चाहन्छन्। करौतीले धमाधम बाँस काट्ने क्रम जारी छ। एक्चुअली हाम्रो रोबर रेन्जरहरूको टेन्ट पनि तयारी भइसकेको छ। हामी एकदम रफ्तारमा काम गरिरहेछौँ। अब हामीले 4वटा टेन्ट टाङ्न बाँकी छ। गाडीमा आउँदैछ टेन्ट। यता सबै एकदम भयङ्कर तयारी भइरहेछ। तपाईँहरू देखिरहनु भएको छ हाम्रो अबको भोलिदेखि सञ्चालन हुने 3 दिने क्याम्प चाहिँ हामी यो ठाउँमा सञ्चालन गर्दैछौँ। एकदम रमणीय स्थान छ, वरिपरि वन जङ्गल अत्यन्तै राम्रो छ यहाँ। तपाईँहरू देखिरहनु भएको छ। धमाधम हाम्रा काउन्सिलर भाइ बहिनीहरू चाहिँ काम गरिरहेछ। अहिले पानी परिरहेछ। आज रात पनि परिसक्यो, काम सकिया छैन। हाम्रो रेन्जर रञ्जना पनि आइपुगेको छ। धमाधम यहाँ काम जारी छ। मिस यहाँ एकदम घुमोडेर तैनात हुनुहुन्छ उहाँ पनि, नाइ भन्नुभएको होइन। अहिले निकै काम गर्न गाह्रो भइरहेछ, पानी पनि परिरहेछ। अनि अझै 2टा टेन्ट टाङ्न बाँकी छ। अझै 2टा टेन्ट टाङ्न बाँकी छ। र पनि धमाधम काम भइरहेछ। बहिनीहरूले भाइहरूले हरेस खा होइन, जसरी हुन्छ आज यो 4वटा टेन्ट चाहिँ आज जसरी पनि टाँगिसक्नुपर्ने अवस्था छ। के छ भनिज, कस्तो लागिरहेछ आज? जाडो छ कि गर्मी छ कि के छ? मिस ल 1 लाइन भनिदिनुहोस् त, 2 लाइन के छ? अब क्याम्पिङको सुरुवात चरण दुःखदायी भए पनि अत्यन्तै रमाइलो महसुस भइरहेको छ। तर यो चाहिँ हटाउनु पर्यो भन्न चाहन्छु। र सबै रोबर रेन्जर भाइ बहिनीहरू प्लस भरत सरलाई धेरै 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 धन्यवाद। चिचिला गाउँपालिका यो संयुक्त रूपमा चिचिला गाउँपालिकाले आयोजना गरेको 5वटा ट्रुपको संयुक्त रूपमा क्याम्प भोलिदेखि उद्घाटन भएर 3 दिनसम्म पनि चल्नेछ। जसमा आज हामी आएको चाहिँ दोस्रो दिन भइसक्यो। निरन्तर हामी क्याम्पको तयारीमा जुटिरहेका छौँ। आज चाहिँ रातै परिसकेको छ। ठिक छ, अब
Welcome to my vlog. Last night. Sir, Manila ko vlog na हाय परिया पेट्रोल सरस्वती ट्रुपको बहिनीहरू परिया पेट्रोलको बहिनीहरू छ के छ कस्तो लागिरहेछ भन त मलाई हो सायद यो पहिलोचोटि हो एक शब्दमा कस्तो लागिरहेछ यो क्याम्प सो पक्कै पनि अब अझै 2 दिन बाँकी छ हामी धेरै कुराहरू सिक्नेछौँ राम्रोसँग सिक्नुपर्छ है त ओके कस्तो लागिरहेछ नन स्काउट भए पनि जोस् हेर्न पाए एकदम भाग्यमानी हुनुहुन्छ ओके के छ आले ठिक छ ल मेरो भाइहरु के छ ठिक छ नि सब जङ्गलै लिएर आएछ यार यिनीहरूले त राम्रो राम्रो यो बाँदरै भएर जङ्गलै उठाएको सरस्वती बाँदर ओके बाँदर पेट्रोल के छ कुकुर पेट्रोल सरस्वती ठिक छ नि
बाँदरहरूलाई आयो भने भुक्नु है छेउछेउै रहेछ यहाँ के पाएको रिपोर्टिङ भइसक्यो ओके खाना पाक्न कुन पेट्रोल बाँकी Papa 7 over. गुरुआमा कता हुनुहुन्छ
एकछिन है मिस मिसै भनेको नाच्न सकिन्छ नाच्दै नाच्दै हो ठाउँ त त्यहीबाट हो नाच्न नि सकिन्छ है उठेर Bye.
दाजुभाइ दिदी बहिनी दसैँ आमा जोड्छु